हेलो दासबेन, नमस्कार। स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको छोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोल फेडा सोमा। इट्स मी बलमा सुमन एन्ड यु आर वाचिङ एरिना टेलिभिजन। हाम्रो कार्यक्रम भनेको विशेषतः तपाईँहरूलाई हँसाउनको लागि भनेको कार्यक्रम हो र नचाउनको लागि पनि भनेको कार्यक्रम हो। हामीसँग विभिन्न साङ्गीतिक कोसेली, फन्नी भिडियो क्लिप्स, जोक्सहरू के हो के सबै हँसाउनकै लागि मात्र भनेका कुराहरू छन्। तपाईँहरूले हाम्रो कार्यक्रमलाई रेगुलर हेर्नुहुँदैछ भने तपाईँहरूलाई थाहा छ हाम्रो कार्यक्रममा के हुन्छ भनेर। रेगुलर हेर्दै हुनु हुँदै छैन र आज एकचोटि पहिलोचोटि हेर्नुहुँदैछ भने हेर्दै जानुहोस्, आफै थाहा पाउनुहुन्छ के हुन्छ भनेर। कार्यक्रमलाई रमाइलो पार्नका लागि ऋषि धमालाको कुरा गरौँ। उहाँका लागि त एउटा मैले गजल नै लेखेको छु, गजल। सानो गजलकार हो त म, तपाईँहरूलाई थाहा पनि छँदैछ होइन। दामी खालको गजल लेखेको छु, अर्ज कि आए यसै भन्नुपर्छ होइन। बुढेसकालमा शिलाको कोट कहिल्यै छोटो हुँदैन, बुढेसकालमा शिलाको कोट कहिल्यै छोटो हुँदैन, किनकि बुढेसकालमा मान्छे बढ्दैन नि त, कुरो बुझ्नुभयो नि। बुढेसकालमा शिलाको कोट कहिल्यै छोटो हुँदैन, 25 वर्षे केटासँग आजकल भोटो हुँदैन। जिन्दगीभर लाएर खोज्नुहोस्, जिन्दगीभरि लाएर खोज्नुहोस्, कुनै पनि नेताको छेउमा ऋषि धमला नभएको फोटो हुँदैन। कुरो सही भने नि, जहाँ पनि चक्क पुगो फोटो, जहाँ पनि चट्ट पुगो फोटो। एकचोटि हाम्रा वरिष्ठ नेतालाई चाहिँ निकै समस्या भएछ। उहाँ भन्नुहुँदै थियो, भर्खेलैचोटिमा साह्रो समस्या पर पार यो ऋषिले, भर्खेलै एउटा फेसबुकमा प्रोफाइल पिक्चर हानु भनेको भन्दाखेरि जहाँ पनि टाँसिएर आइरहेको छ, भन्दाखेरि यति टाँसिएर त भन्दाखेरि मैले आफ्नै बुढीसँग पनि फोटो खिचेको थिइनँ भन्दाखेरि। यस्तो समस्या दिँदा रहेछन् ऋषि धमला काकाले। काका त्यसो गर्नु हुँदैन, कमसेकम ए बाबा त्यो कर्व गरेर त राख्न सक्ने फोटो त बनाउनु पर्छ, जहाँ पनि टाँसिदिनुहुन्छ त नि। अनि फरक प्रसङ्गमा एकचोटि ऋषि धमालाले हाम्रा वरिष्ठ क्रिकेटर, नेपाली टिमका कप्तान पारस खड्कालाई विदेशमा उनको ग्याम हुँदाखेरि फोन गरेर सोधेछन्, हेलो ऋषिजी, ऋषि म ऋषि बोल्दैछु हजुर, पारसजी, पारसजी, त्यो हाम्रो क्रिकेटको के भयो त्यसको, हामीले जित्यौँ हार्यौँ, के भयो। उताबाट पारस खड्काले भने, सर के छ भने हाम्रो यो 61 बल बाँकी हुँदाखेरि नै हामीले चाहिँ 4 विकेटको क्षतिमा गेम जित्यौँ। यताबाट ऋषि धमालाले आज फिर्काए, ए हो र हो, ए अ भनेपछि अनि त्यो बाँकी रहेको 61 बल चाहिँ कसले राख्नै पर्यो त, आयोजक राष्ट्रले राख्छ कि नेपालमा ल्याउन पाइने भयो, जितेकालाई दिने भयो कि कसलाई दिने भयो त त्यो बाँकी रहेको 61 बल। यस्तै छन् हाम्रा ऋषि काका। यस्तै नभए पनि हामीले कमेडी गर्नुको लागि पनि भनिदिउने होइन, फेरि ऋषि काका रिसाले आयो भने त गाह्रो हुन्छ। तपाईँले किन भन्नुभयो यस्तो, तपाईँले किन यस्तो क्वेसन गर्नुभयो, हँ तपाईँले मलाई यस्तो भन्नुभयो भन्दै भए आयो भने त हेर्नुहोस्, म त बोल्नु जान्दिनँ नि त, बोल्न नजान्ने मान्छेलाई त समस्या हुँदैन। त्यही भएर हेर्नुहोस्, कार्यक्रमको पहिलो कोसेली स्वरूप म तपाईँहरूलाई राख्दैछु। निकै राम्रो छ हो यो गीत त, हेट साह्रो राम्रो गीत छ। हेर्नुहोस् तपाईँहरू पनि तत्पश्चात फेरि पनि रमाइला प्रसङ्गले। हजुर, हाम्रो कार्यक्रम एकदम नै फनी तपाईँको रहेको छ, तपाईँहरूले हेर्दै जानुहुन्छ र थाहा पनि पाउनुहुन्छ। निकै रमाइला रमाइला कोसेलीहरू हामी तपाईँहरूलाई प्रस्तुत गरि नै रहेका छौँ। फेरि पनि यिनै प्रसङ्गलाई जोडौँ। दर्शकबिन, आजकल सुब्बाले बिहे गर्छु भन्दा केटी पाउनुलाई गाह्रो हुन्छ, कुरो बुझ्नुभयो। सुब्बाले बिहे गर्छु भन्नलाई बरु केटी पाउन गाह्रो हुन्छ, तर त्यो गाउँतिर काम गर्ने पिउनले, हस्पिटलमा काम गर्ने पिउनले भने जस्तो केटी पाउँछ, किन भन्नु न। अब सुब्बाको बडुवा भएर अधिकृत हुनका लागि 7-8 वर्ष लाग्छ, लाग्छ लाग्दैन, 7-8 वर्ष लाग्छ। तर पिउनको बडुवा भएर डक्टर हुनका लागि 6-7 महिना लाग्छ। हेर्नुहोस् गाउँतिरका पिउनहरू, हे हस्पिटलमा काम गर्ने त पनि केटी त त्यत्तिकै हिँड्छन्, 3-4 महिना काम गरेपछि डक्टर आउँदैन, मरिगाई आउँदैन, उनीहरू नै डक्टर भएर बसिरहेका हुन्छन्। त्यस्तो हुन्छ, हेर्नुहोस् पिउन भएको मान्छे एकैचोटि डक्टर, डक्टर पर्नलाई कति लाग्छ खर्च, घटीमा पनि 50-60-70 लाख रुपियाँसम्म लाग्नुसक्छ। त्यसको यदि जीवनभरको पढाइको त्यो आम्दानी जोड्ने हो भने 50-60-70 लाख खर्च गरेर एकजना मान्छे डक्टर हुन्छ, यतापट्टि 3-4 महिना जति चाहिँ हस्पिटलमा पिउन पर्नुभयो भने त्यताबाट डक्टर निक्लिनु हुन्छ, कुरो बुझ्नुभयो। त्यही भएर बुढाबुढीहरूले भनेका के, हेर बाबु हो पढेर भन्दा पढेर हेर जानिन्छ भनेर। हेर्नुहोस् फेरि यसमा पिउनको पनि गल्ती छैन, अब हस्पिटलमा मरिगए डक्टर आइदिँदैन त मानवताको नाताले पनि सहयोग गर्नु परेन,
मानवताको नाताले सहयोग गर्दा गर्दै दाजु दाजुलाई के भयो हेरिदिनु न तपाईँ पनि जान्नुहुन्छ होला भन्दा भन्दै भन्दा भन्दै दाजुबाट कतिखेर डक्टर भइसकेको हुन्छ पिउनलाई नि थाहा हुँदैन। एकचोटि यस्तै एकजना डक्टरलाई मैले सोधिरहेको थिएँ, हन हो दाजु अनि गाह्रो हुँदैन त यसरी पिउनबाट डक्टर हुनलाई अनि गाह्रो हुँदैन, उसले भनिरहेको आमै किन गाह्रो हुँदैन, सानो समस्या हुन्छ म नि पहिले इन्जेक्सन भन्नु जान्दिनँ थिएँ, एजुकेसन भन्थेँ, सानो समस्या भएको हो मलाई त्यतिखेर सबैले खिसी गर्थे। एउटाजना विद्यार्थी त्यो चाहिँ नि पिलो निचर्नको लागि आएछ, के गर्नुपर्छ डक्टर साहब भने, मैले भने एजुकेसन लाएर चाहिँ निचर्नुपर्छ, एजुकेसन लाएर निचर्नुपर्छ, सानो समस्या भएको थियो ह्यान्डल गर्नुलाई, पेसेन्ट भन्नु जान्दिनँ थिएँ हो, पेसेन्ट भन्नु जान्दिनँ थिएँ म, प्यासेन्जर भन्थेँ प्यासेन्जर, सानो समस्या भएको त्यतिखेर मलाई। तर हेर्नुहोस् मान्छे सफल हुनु छ भने चाहिँ मिहिनेत गर्नुपर्छ, मैले त्यतिखेर थुप्रो मिहिनेत गरेर त म आज डक्टर छु नि। ए आमा हो, अनि दाजु यो दबाई सबाई दिँदाखेरि गाह्रो पर्दैन अनि दबाई दिँदाखेरि, उसले उताबाट भन्यो, हेर भाइ दबाई दिँदा गाह्रो त पर्छ तर के छ भन्दा कसरी दिने भन न, भित्र आत्मालाई सोध्ने तिमी, किनकि संसार भनेको आत्माले चलाउँछ, आत्मालाई सोध्ने यो बिरामीलाई कसरी दबाई दिने भनेर, त्यहाँबाट आत्माले भन्छ जे भन्छ त्यसलाई 5% राख्ने। अनि अर्को भूमिका केले खेल्छ थाहा छ, केले खेल्छ भन्दाखेरि भाइ बिरामी कस्तो रङको छ भन्ने कुराले नि भूमिका खेल्छ, हेर कालो बिरामी छ भने त्यसलाई कालै दबाई दिनुपर्छ, बिरामी गोरो छ भने त्यसलाई अक्सर सेतो दबाई लाग्नु सक्छ, अनि त्यो बिरामीको आँखा यस्तै च्यातेर हेरिन्छ नि के गरेको थाहा छ तिमीलाई, त्यो बिरामीको चाहिँ आँखामा कस्तो छ पहेँलो छ कि छैन भनेर चेक गरेको, आँखा पहेँलो छ भने पहेँलै दबाई लाग्छ, त्यही पनि दिस इज नट ठुलो प्रब्लम, सम टाइम वी क्यान सोध्न सक्छौँ डक्टरलाई, वी क्यान सोध्न सक्छौँ डक्टरलाई, त्यही पनि तिमीलाई कहाँ यस्तो कुरा भन्नुहुन्छ भन त, फेरि तिमी भोलि फ्याँक डक्टर भइदिनौ भने मलाई सानो टेन्सन हुँदैन नि, सबै कुरा भन्नु न तिमी डक्टर होला, त्यही भनेर भन्नु त हुँदैन भन्नु हुँदैन। यस्तो छ पिउनहरूको फुर्ती, पिउनहरू डक्टर हुँदाखेरिको अवस्था, गाउँतिरको अयबा त हेर्नुहोस् कुरो छोडिदिनुहोस्, अयबा त पुरै विशेषज्ञ डक्टर हुन्छ गाउँतिर त, हेर्नुहोस् महिला रोग विशेषज्ञ उयो हुन्छ, पुरुष रोग विशेषज्ञ उयो हुन्छ, त्यो तेस्रो लिङ्गी पनि हुन्छ नि होइन, त्यो रोग विशेषज्ञ पनि अयबै हुन्छ, हेर्नुहोस् तपाईँ सानो टाउको दुखेर हस्पिटलमा जानुहोस्, पुरै तपाईँ टाउको दुखेर त्यो 500 रुपियाँ 5,000 रुपियाँ बोकेर जान पाइँदैन, लाल पूर्जा बोकेर जानुपर्छ अयबा भाटौँ जाँदाखेरि, किनकि टाउको दुखेको एउटा निम्स दिन्छ, 8-10 भिटामिनका बत्तल दिन्छ, 25 बोतल जति सिलाइन पानी चढाइदिन्छ, जीवन जलको पनि पैसा लिन्छ, गर्दा एउटा गरिबले त लाल पूर्जा बोकेर जानुपर्ने हुन्छ अयबाकामा उपचार गराउनु जाँदा, सानो समस्या हुन्छ त नि। एकचोटि मलाई साह्रै टाउको दुखो र गएँ डक्टरकामा उपचार गराउन, डक्टरले चट्ट दबाई लेख्थ्यो खानु चट्टै निको हुन्छ भनेर, बाहिर आएर पुरा त्यो दबाई बेच्नेलाई दिएँ, दबाई दिँदै उसले भन्छ दाई यसले निको भएन भने अर्कोचोटि आउनु है, अब डक्टरले निको हुन्छ भन्छ यो अर्कोचोटि आउनु भन्छ काँठे, अनि के किन भाइ किन अर्कोचोटि आउनु, हेर्नु न हेर्नु त दाई यो के भयो भन्दाखेरि नि अहिले चाहिँ ह्यान्ड राइटिङ बुझिनँ, सही दबाई दिएँ कि दिएन थाहा भएन, अर्कोचोटि आउनु फिक्स सही दबाई दिन्छु, यस्तो कन्डिसन छ हो हस्पिटलको। अब हेर्नुहोस् है फरक फरक प्रकारका फेरि बिरामीहरू पनि फरक फरक किसिमका आउँछन्, यस्तै एउटा फरक प्रसङ्गमा एकजना बिरामी हस्पिटल गएछन्, हस्पिटल गए अनि चट्टसँगले डक्टरलाई भने हेर्नु न हेर्नु त डक्टर यो मेरो त यो पेटमा ढुङ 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 हान्छ, यता कोखामा उस्तै तपाईँले त त्रिशुलले रोपे जस्तो हुन्छ, यो डकर पनि चाहिने चाहिँ यो स्यालको सिनो गनाए जस्तो गनाउँछ, अनि मलाई के भएको छ डक्टर, बिचरा डक्टरलाई कस्तो के कसरी थाहा पाओस् डक्टरले स्यालको सिनो कसरी गनाउँछ भनेर गेस गर्छ अब ऊ, अनि रै पनि अब डक्टरले भनेछ रक्सी खाने गरेको छ रक्सी खानुहुन्छ, अबिरहन्छ यतिखेर खाने र मगाउनु न त एक एक प्याक, यस्ता यस्ता खालका बिरामी आउँछन् हेर्नुहोस्। अब अर्को प्रसङ्गमा म तपाईँलाई जोडौँ, एकचोटि पण्डित बाजे सिकिस्त बिरामी भएछन् हेर्नुहोस्, पण्डित बाजे सिकिस्त बिरामी भइसकेपछि डाइरिया लागेर हस्पिटल पुग्दैछन्, हस्पिटलको डक्टरले सबै दबाई लेख्दैछ अनि भनेछ लाउनुहोस् यो दबाई खानुहोस् निको हुन्छ, त्यहाँबाट सबै दबाई लिइसकेपछि चाहिँ पण्डित बाजेले डक्टरलाई सोधेछन्
डक्टर साहब मैले के कुरामा चाहिँ विचार पुर्याउनु पर्छ के कुरामा? उताबाट डक्टर, शङ्ख फुक्दा चाहिँ अलिकति विचार पुर्याएर भोक्नु होला हजुर। यी रमाइला प्रसङ्ग पश्चात भने फेरि पनि तपाईँहरूलाई रमाइला रमाइला गीतहरू देखाउँछु नि त हाम्रो कार्यक्रममा। हो, त्यस्तै एउटा रमाइलो गीत देखाउने पालो भएको छ। यस्तो राम्रो छ नि, कुरो छोडिदिनुहोस् हो, साह्रै राम्रो गीत छ क्या। हेलो दर्शकबिन, पुनः स्वागत गर्दछु कार्यक्रम गोल फेडा सोमा। कार्यक्रमका साथमा हुनुहुन्छ तपाईँहरू, निकै रमाइलो कार्यक्रम छ, तपाईँहरूले महसुस पनि गरिराख्नु भएको होला। कार्यक्रम रमाइलो हुँदा हुँदै पनि मैले तपाईँहरूलाई बिच बिचमा गीत प्रस्तुत गरेर झन् रमाइलो दिने कोसिस गरिरहेको छु। फेरि पनि म तपाईँहरूलाई अर्को प्रसङ्गतर्फ डोर्याउन चाहन्छु। दर्शकबिन, उहिले उहिले हाम्रा ती हजुरबाउ कुप्राबाउ कुप्री आमाका पालामा बिहे हुँदाखेरि 7-8 वर्षको बिचमा बिहे गर्थे। बिचरा केटोलाई केटीलाई बिहे भनेको के हो भन्ने थाहा पनि हुँदैन थियो। यतिसम्म कि बिहे पछाडि के गर्छन् भन्ने कुरा पनि थाहा हुँदैन थियो। हेर्नुहोस्, त्यस्तो स्थिति थियो, बेहुलो सोध्थ्यो अब बिहे गर्ने हो, बिहेमा त चट्टसँगले मासु खानु पाइन्छ, नयाँ लुगा लाउनु पाइन्छ, घोडा चढ्न पाइन्छ, बिहे गरेर ल्याइसकेपछि बेहुलीसँग चुङ्गी खेल्छु म, 50 त लाउँछ होली त्यो पनि, अनि पल्ला घरको बिर्खेलाई जितिदिने हो। यस्तो कुरो हुन्थ्यो। हेर्नुहोस्, बिचरा त्यस्तो सोचाइ हुँदा हुँदै पनि बिहे हुन्थ्यो। केटीले केटाको अनुहार त के आवाज पनि सुन्नु पाउँदैन थियो, त्यस्तो स्थिति थियो। अब बिहे भइसकेर पछि जब त्यो बेहुलो चाहिँले बिहे गरेपछि के गर्ने कसो गर्ने सब कुरो बुझ्थ्यो, तब चाहिँ 3-4 जब भन्ट्याङ घुन्टुङ दिन थाल्थ्यो, तब तिनै भन्ट्याङ घुन्टुङको अनुहार हेर्थिन् चट्टसँगले आमै, अनि गेस गर्थिन् मेरा बुढा पनि यस्तै होलान्। तत्पश्चात हेर्नुहोस्, हाम्रा बाउहरूको दाई खालहरू हजुरबाउ हजुरआमाका पाला आयो। हेर्नुहोस्, त्यो पालामा बिहे हुँदाखेरि अब ठिक्क उमेर 18-20 हुन थाल्यो, होइन केटीको अलिक कम, जे होस् एभरेजमा 18-20 उमेरमा बिहे हुन थाल्यो। अब त्यतिखेर चाहिँ के छ, केटो चट्ट जाने, केटीलाई अगाडि नै हेरिसक्छ केटाले, तर केटीले हेर्न पाउँदिन, केटी सधैँ यस्तै टाउको निहुर्याएर बस्नुपर्ने हुन्छ। बिहे धुमधामले हुन्छ, बिहेपछि अब केटीले त हेर्नु फाकी हुँदिन, एकैचोटि बेहुलीले हेर्ने भनेको सुहागरातका दिन, कतिखेर जब चाहिँ चट्टसँगले बेहुलीले बेहुलाको मुन्टो चट्ट बटाएर यता आफ्नो अनुहारतिर राखिदिन्छ, त्यतिखेर झलास बेहुलीले बेहुलोको अनुहार देख्छ, अनि राम्रो रहेछ भने त ठिकै छ, नराम्रो रहेछ भने एकैचोटि बाउलाई सराप्नु थाल्छ, एकैचोटि बिहेको बेला थाहा हुन्छ। यस्तो स्थिति थियो। अहिले पनि हेर्नुहोस्, अहिले पनि केटीहरू केटाको उमेर नाम थर कस्तो के केही नभनिकन बिहे गर्छन्, अनुहार नहेरिकन बिहे गर्छन्। तर एउटा कुरो, केटो अमेरिकाको नत्र अस्ट्रेलियाको पिआर होल्डर हुनुपर्छ, हामी जस्ताको त। फेरि पनि फरक प्रसङ्गमा म तपाईँहरूलाई लान चाहन्छु। एकचोटि के भएछ भन्दाखेरि, एकजना श्रीमती चाहिँ श्रीमानका छेउमा गइसिन्, अनि भनिसिन् ए हजुर सुन्नु न, म तपाईँलाई एउटा कुरो भनौँ। कस्तो कुरा भन्न लाग्यो, भन न त भन, कस्तो कुरा? सुन्नु न, तपाईँ मलाई कुट्नु त हुन्न नि। ए के कुट्नु तिमीलाई, अहिलेसम्म मैले तिमीलाई कहिल्यै त्यस्तो गरेकी छु मेरी प्यारी, लु भन भन कस्तो कुरा हो? तपाईँले फेरि मलाई रिसाउनु त हुन्न नि। कस्तो कुरा गर्छौ तिमी, किन रिसाउनु तिमीसँग, भन न भन, नडराइकन भन, के कुरा हो? फेरि तपाईँ रिसाउनु भयो भने। ए आमा हो, केही गर्दिनँ भनेको छु त, हो कसम लु कसम रिसाउँदिन, के कुरा हो भन त। सुन्नु न, म त प्रेग्नेन्ट भएँ नि। अबे यो त खुसीको कुरा हो नि डार्लिङ, अबे लभ यु डार्लिङ लभ यु, यस्तो कुरा भन्न पनि तिमी डराएको, किन डराएको तिमी भन त। अनि एकचोटि क्या, मैले हाम्रो कलेज हुँदाखेरि, म कलेज पढ्दाखेरि पनि यही कुरा बाबालाई भनेको थिएँ, बाबाले कस्तो कुट्नु भएको थियो, अनि डर लाग्दैन त नि। यस्तो यस्तो हुन्छ हो गाँठे आजकल त, के को अनुहार नहेर्नु। अब यस्तै फरक प्रसङ्गमा फेरि पनि म तपाईँहरूलाई अर्को रमाइलो प्रसङ्ग जोड्न चाहन्छु। एकचोटि के भएछ, केटाले चाहिँ चट्टसँगले बाउसँग गएछ, अनि त्यहाँबाट बाउलाई भनेछ बाबा बाबा अब मलाई यो पल्लो घरको केटी छ नि दामी लाग्यो हो बाबा, साह्रै मन परेको कुरो बुझ्नु भएन, त्यही भएर म चाहिँ यो केटीसँग हेर्नुहोस् लभ गर्ने विचार गर्ने। बाउले चट्ट छोरालाई छेउमा बोलायो, हे ताइज बाबु ताइ आइज, हुन त तैँले यता छु, हुन त तैँले यो ऊ आमालाई त नभन होइन, त
त्यो त तेरो बहिनी पर्छ नि, तैँले बिहे गर्नु हुँदैन, त्यसको आमा र मेरो त पहिले नै भएको हो। केटो बिचरा खस्याक्क परो गयो। फेरि अर्कोचोटि आयो, अर्कोचोटि आइसकेपछि बाबा बाबा मलाई त यो तल्लो चाहिँ होइन होइन, तल्लो घरको पनि यता पर्तिरहेको पट्टिको केटी चाहिँ लास्ट मन पर्यो, यस्तै छ बाबा यस्तै छ, म तँसँग लभ गर्छु है बाबा बाबा, यतै छ यतै छ यतै छ। हुन त आमालाई नभन, तँ पनि फेरि बहिनी पर्छ बहिनी, त्यसकी आमा र मेरो भइसकेको हो, नभन है आमालाई चाहिँ। फेरि केटो लु ठिकै छ केही छैन भनौँ, मनमा पीडा भएको फेरि गयो। अनि फेरि एकचोटि आएर बाबा बाबा मलाई त यो माथिल्लो घरको केटी मन पऱ्यो नि, त्यो केटी त मलाई साह्रै मन पऱ्यो हेर्नुहोस्, त्यही भएर तँसँग चाहिँ म लभ गर्दा हुन्छ बाबुले भन्नु। यतै छ यतै छ, हुन त आमालाई नभन होइन, तँ पनि त्यति बुझ्ने नै पर्छ, त्यसकी र मेरो आमा त्यसकी आमाको र मेरो पनि भइसकेको हो। केटोलाई लास्ट रिस उठेछ अनि एकैचोटि आमासँग गएर भनेछ, आमा आमा म त जुन केटीलाई बिहे गर्छु भनौँ त्यही केटीलाई चाहिँ तँ तेरो बुहिनी हो, तेरो मेरो त्यसकी आमा र मेरो यस्तो यस्तो परिसकेको छ भनेर गएर आमालाई भन्दैछ। अनि बिचरा आमालाई भनेछ, बाबु सुन त जा जा, तैँले जुन जुन केटीलाई मन पराएको छस् त्यही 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 केटीसँग त ल भएर बुझिस्, तर एउटा कुरो बाबालाई नभन्ने, तँ तेरो बाउ नै होइन। यसरी चल्दैछन् हो सम्बन्ध आजकल त। अब फेरि फरक प्रसङ्ग म तपाईँहरूलाई जोडिरहेको छु बेला बेला। एकचोटि के भएछ भन्दाखेरि बुढा र बुढीको आजकल कति डिस्कस पर्छ र बुढीले बुढाको कुरा कति काट्छन् भन्ने सन्दर्भमा, हुन त मैले बिहे गरेको छैन तर मेरो बाबुआमाले हजुरबाउ हजुरआमाले पल्लाहरूका काकाले ठुला काकाले त गरेका छन् नि, देखेको छु नि, भन्न पाउँदिनँ म। बिहे नगरेको मान्छेलाई कसरी थाहा हुन्छ भन्नुहुँदै थियो तपाईँहरू मनमाने, म सब कुरो बुझ्छु, कुरो सुनौ। एकचोटि के भएछ भन्दाखेरि पुरै बिरामी लिएर चाहिँ बुढी अब मर्न आँटेको बुढो लिएर चाहिँ हस्पिटल पुगेछिन्। हस्पिटल पुगिसकेपछि हस्पिटलको बेडमा बुढो राखिराखेको थियो, एउटा उस्तै डक्टर आएछ, त्यही अहिलेको जस्तो बरुवा डक्टर हो कि के हो होइन, होइन विशेषज्ञ डक्टर आएछ। विशेषज्ञ डक्टर आएर चाहिँ भनेछ, तपाईँको श्रीमान अब रहनु भएन, यो संसारमा रहनु भएन। उताबाट बुढो जुरुक्क उठ्दै भनेछ, बुढी म जिउँदैछु। अब बुढीलाई त बुढोको कुरा काट्ने बानी, उसले भनेछ, तिमी धेरै जान्ने नहौ त, तिमी जान्ने कि डक्टर जान्ने, डक्टरले मर्नु भन्यो भयो मर्नु भन्यो भयो भनिराख्नु भएको छ, धेरै जान्ने हुन्छ, यही भएर त घर बिग्रेको नि। यी रमाइलो प्रसङ्ग पश्चात भने फेरि पनि तपाईँहरूलाई कार्यक्रममा अर्को रमाइलो साङ्गीतिक कोसेली प्रस्तुत गर्ने बेला भएको छ। बम छ बम छ यो गीत त। अनि हेलो दर्शकबिन, पुनः स्वागत गर्दछु कार्यक्रम गोल फेडा सोमा। हामी अघिदेखि रमाइला प्रसङ्गमा छौँ, निकै रमाइला प्रसङ्गहरू तपाईँहरू माझमा राखिरहेका छौँ, हामी हाँस्दैछौँ हँसाउँदैछौँ र हाम्रो काम मजाले गर्दैछौँ। फेरि पनि अब तिनै प्रसङ्गहरूलाई जोडौँ। संसार नै हेर्नुहोस्, यस्तो नखाने देशमा कोही पनि छैन होला, भनेको मतलब संसारमा जति देश छन् सबमा ट्वाकिन्द्रहरू त हुन्छन् भनेपछि कार्यक्रममा यस्तो ट्वाकिन्द्रहरूलाई छुटाउनु भयो त, छुटाउनु भएन नि, त्यही भएर यही प्रसङ्गलाई जोडौँ। एकचोटि के भएछ, जडिया चट्टसँगले बाहुनको छेउमा गएछ र बाहुनलाई सोधेछ, ए बाहुन सुन्दै सुन, यो संसारमा सबभन्दा ठुलो को? चट्ट बाहुन बाजेले भनेछन्, मन्दिर बालक, मन्दिर हो नि। मन्दिर ठुलो भएको भए मन्दिर धरतीमाथि कसरी छ त? त्यसो भए धरती ठुलो, धरती ठुलो भएको भए चाहिँ शेषनागले कसरी बोकेको छ त? त्यसो भए शेषनाग ठुलो, शेषनाग ठुलो भएको भए शिवले कसरी गलामा बाँधेको छ त? त्यसो भए शिव ठुलो, शिव ठुलो भएको भए हिमालयमा कसरी बसे त? त्यसो भए हिमालय ठुलो, हिमालय ठुलो भएको भए हनुमानले कसरी उडाए त? त्यसो भए हनुमान ठुलो, हनुमान ठुलो भएको भए रामको भक्त कसरी भयो त? त्यसो भए राम ठुलो, राम ठुलो भएको भए रावणको पछाडि किन लाग्यो त? ए बाबा लु मैले सकिनँ, त्यसो भए संसारमा को ठुलो भन्छ? संसारमा सबैभन्दा ठुलो भनेको रसिया, ठुलोले खायो भने त्यसलाई जडियै भन्छन्, सानोले खायो भने त्यसलाई जडियै भन्छन्, एक समान हुँदैन, त्यही भएर रक्सी ठुलो, बुझेस काठा?
यस्तो प्रसङ्ग फेरि पनि अर्को प्रसङ्गमा जोडौँ। एकचोटि के भन्छ, यो रक्सी खानेहरूको चाहिँ समूहलाई चाहिँ पुरै साफ गरिदिनु पऱ्यो भनेर एकजना शिक्षकले चाहिँ विद्यार्थीहरूलाई पुरा कसम खुवाउँदै भनेछन्, देवी भगवतीको कसम शुद्ध खुवाएर भनेछन्, ल विद्यार्थी हो कसम खाओ, आजदेखि तिमीहरू कहिल्यै चुरोट खाँदैनौ। विद्यार्थी, खाँदैनौ सर, तिमीहरू कहिल्यै पनि रक्सी खाँदैनौ। खाँदैनौ सर, तिमीहरू कहिल्यै केटीलाई जिस्काउँदैनौ। जिस्काउँदैनौ सर, तिमीहरू देशका लागि मर्छौ। अब यो भन, मर्छौ सर मर्छौ, यस्तो जिन्दगी बाँचेर के गर्नु र। यतिसम्म पनि चाहिने जोमा स्थिति छ। हेर्नुहोस्, तर हेर्नुहोस्, यो रक्सी खाइसकेपछि मलाई थाहा भएन कहाँबाट के गरेर उठाउँछ, तर रक्सी खाएपछि मान्छे आँटी हुन्छ क्या, कुरो बुझ्नु भएन, मान्छे आँटी हुन्छ। एकचोटि के भयो भन्नुहुन्छ भन्दाखेरि, एउटा जडिया चाहिँ मध्य रोडमा चाहिँ बिच रोडमा गएर सुतिदिइराखेको छ, अर्को मान्छे गयो, अर्को मान्छेले गइसकेपछि त्यसलाई सोध्यो, यताइ यताइ यहाँ किन रोडमा सुत्नु भएको, अहिले तपाईँलाई गाडीले किच्यो भने, ओ खुलस् त मैले भन्दा, मलाई गाडीले किचेर के हुन्छ, मलाई गाडीले किचेर के हुँदैन, नचाहिने कुरो गर्न मिल्छ दाइ, कस्तो कुरा गर्नुभयो, गाडीले किच्यो भने तपाईँ मर्नुहुन्न, ए मर्छु, सिकाउनुहोस् मलाई, मलाई गाडीले माथिबाट म माथिबाट गाडी जाँदा म मरिगए मर्दिनँ। धेर खाएर यो दिमाग खुस्किसके जस्तो छ, मान्छे माथिबाट गाडी जाँदाखेरि मान्छे मर्दैन, मेरो माथिबाट अघि हेलिकप्टर गएर त म मरेन, अब गाडीले मर्छु म। आँटाउँछ रक्सी खाँदा अरे हो देशका बाबुको, तर आफूले त छोएको छैन, मरिजाउँ भनेको आँटाउँदैन। जडियाको कुरो गर्दैछौँ हामी, जडियाको कुरा गर्दा गर्दै मलाई याद आयो, अस्ति नेपालगञ्जमा एमाले नेता माधव कुमार नेपालले, मलाई जतिखेर जे पनि याद आउन सक्छ फेरि नराम्रो नसोचौँ, माधव कुमार नेपालले भाषणमा भन्नुभएछ, वर्तमान परिप्रेक्ष्यमा हाम्रो पार्टीमा गुटको अन्त्य भइसकेको छ, अब हाम्रो पार्टीमा गुट छैन। यो सुन्ने बित्तिकै मेरो रियाक्सन, गुट अन्त्य भयो अरे, गुट अन्त्य भयो अरे, नआस हाँस्नु हुँदैन, गुटो अन्त्य भयो अरे एमालेमा, हाँस्नु हुँदैन, गुटो अन्त्य भयो अरे एमालेमा, नेपालका दलमा गुटो अन्त्य, यस्तो रियाक्सन भएको थियो। हाँस्नु धेरै हाँस्यो होइन, गीत सुन्नुपर्छ गाँठे, नाच्नुपर्छ, यस्तो नाच्नुपर्छ कि धरती 2 इन्च तल बसाइदिनुपर्छ होइन। अब भने हामी कार्यक्रमबाट बिदा भएर जानुपर्ने बेला भइसकेको छ। हजुर, कार्यक्रमप्रति केही सल्लाह सुझाव गुनासो प्रतिक्रिया जे जे छन् प्रत्यक्ष अप्रत्यक्ष कार्यक्रमको ठेगानामा तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। गोल भेडा जस्तो तपाईँहरूलाई हँसाउनकै लागि भनेर बनाइएको कार्यक्रम हो र कार्यक्रमबाट तपाईँहरूले भरपूर मनोरञ्जन लिने कोसिस गर्नुहुन्छ, तपाईँहरूले लिन चाहनुहुन्छ, हामी दिन चाहन्छौँ, त्यही भएर अर्को हप्ता फेरि पनि भेट्ने नै छौँ। तबसम्मका लागि म बदमास सुमन तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।